श्रीमद्भागवत महापुराणमा दुईटा अध्यायहरू छुटिएको छ। कार्यव्यस्तताका कारण यदि सबै सुन्न पाइएन भने अन्तिमका यी दुईटा अध्याय सुन्नुस्, तपाईलाई पूर्ण सुनेको फल प्राप्ति हुन्छ भनेर भनिएको हुनाले अन्तिमका यी दुई अध्याय हामीले बाँकी राखेका छौँ। करिब करिब पाठ पनि चलिराखेको छ अनि हामीले अलिकति दाउ के छोपेको भने पाठ सकिँदा कथा पनि सकियो भने ठिक्क हामीलाई अगाडि बढ्न सजिलो हुँदो रहेछ। त्यसका लागि हजुरहरूलाई यहाँ निमन्त्रणा गरेको हो। पहिलो त यो परिवारलाई धेरै धेरै धन्यवाद छ, साधुवाद छ। साँच्चै भन्ने हो अरे र उस्तै मान्छेले हो भने हामीले पहाडमा गरिहाल्यौँ, यहाँ नगर्दा पनि हुन्छ भन्ने भावना आउँथ्यो। तर पनि आमा यहाँ बस्नुभयो, माता पिताको सेवा गर्ने जे जति मौका पाइयो त्यसमा हामी कृतार्थ भयौँ। यहाँहरूको परिवारलाई हामीले भन्नु केही छैन, किनभने सबैले आफ्नो श्रद्धा भक्तिपूर्वक आफूले सकेको सेवा अवश्य पनि गरिसकेको छ। उहाँहरूको प्राण यहाँबाट गयो, कम्तीमा श्रीमद्भागवत महापुराणका अमृतरूपी वाणीहरू पितृहरूका कानमा पुगोस्, उहाँहरूका चरणसम्म यो दिव्य ध्वनि जाओस् र पितृलोकबाट वैकुण्ठ लोक उहाँहरूको वास होस् भन्ने कामना गर्दै यहाँहरूले जुन आयोजना गर्नुभयो यहाँहरूलाई धेरै धेरै साधुवाद। के भन्छ शास्त्रले भने हजारौं जन्मको पुण्यको जब उदय हुन्छ अनि मात्रै श्रीमद्भागवत महापुराण श्रवण गर्छु, गराउँछु, गुरुलाई बोलाउँछु भन्ने मनमा आउँछ अरे। नभए आउँदैन। यत्रा व्यक्ति छन्, कहाँ सबैलाई कथा सुन्न मन लाग्छ र? हेर्नुहोस् त, तिन बाँकी छ क्या शेष। त्यो शेष बाँकी रहउन्जेलसम्म मान्छे आउँदै आउँदैन माथि। घरमै पुराण लाए पनि सुन्न आउँदैन, किनभने त्यसको अलिअलि बाँकी छ क्या अझै। त्यो जुन दिन सकिन्छ भगवानका शरणमा जानुपर्ने रहेछ। लक्ष्मीप्रसाद देवकोटालाई हेर्नुहोस् त, अन्तिममा उहाँले रहेछ श्री कृष्ण एक भनेर, अन्तिममा कृष्ण बाहेक केही तत्त्व रहेनछ है, कुनै तत्त्व रहेछ श्री कृष्ण रहेछन् भनेर अन्तिममा भगवान कृष्णलाई सम्झनुभयो। अन्तिम जाने ठाउँ त्यो हो। श्रद्धेय दाजुको आग्रह अनुसार, यहाँहरू सबै परिवारको आग्रह अनुसार साँच्चै भन्ने हो भने एउटा सौभाग्य पनि मानेको छु मैले। विद्वान गुरुहरूलाई समुपस्थित गराइएको छ। पुराण विषयका विभागाध्यक्षदेखि लिएर वेद विभागका विभागाध्यक्ष गुरुहरू पनि वाल्मीकिका सबै हुनुहुन्छ। यो संयोग मिल्यो, सबैतिर त्यो संयोग मिल्दैन। म आफै पनि इतिहास पुराण विभागको सहप्राध्यापक होइन। यहाँहरूले चाहना गर्नुभयो, आइयो। पाठ पारायण अन्तिम चरणमा आएको छ। आउनुहोस्, दुई अध्याय म श्रद्धा भक्तिपूर्वक पाठ गर्छु। यहाँहरूले जति गरे पनि यस्तै रहेछ। हेर्नुहोस्, जिन्दगी कति कमाए नि पुगेन। मैले 11 वर्षको उमेरमा पुराण भनेको, पहिलो पुराण जनकपुरमा। अहिले पनि त्यो फोटो हेर्दा मै हुँ त यो पुराण भन्ने जस्तो लाग्छ। फोटो छ मसँग। अहिलेसम्म त्यो कमाएको सबै राखे नै हो भने एउटा राम्रै कोठो भरिन्थ्यो होला। खै मसँग कहिल्यै छैन त। जति कमाए नि पुग्दो रहेछ र जति मरी हत्या गर्दा पनि लाने के रहेछ त? चपिन्न चाँदी किन रत्नका कण, सुन चाँदी खाएर कसैले डकार गरेको मलाई अहिलेसम्म थाहा छैन। जति सुकै हुने खाने किन नहोस्, खाने भनेको चाहिँ सुन चाँदी होइन रहेछ। जुन दिन सम्पत्ति धेर हुन्छ नि त्यो दिनदेखि निन्द्रा कम हुन्छ। त्यो सम्पत्तिले पिरोल चाल्ने हेर्नुहोस् भने आज भगवानका शरणमा आएका छौँ। आउनुहोस् केही क्षण पूर्ण रूपमा हे ईश्वर हाम्रो पनि बाटो राम्रो बनाइदिनुहोस्, हाम्रा पितृहरूको गति सद्गति होस्, साहिज्य मुक्ति होस्। यिनै भावनाका साथ यो पावन प्रसङ्गलाई श्रवण गरौँ। ओम नमो भगवते वासुदेवाय, नमो धर्माय महते, नमः कृष्णाय वेदसे, ब्राह्मणेभ्यो नमस्कृत्य धर्मान् वक्षे सनातन। एतद्भगवतं विव्रा विष्णु सरितमद्भुतं भवदीर्यदं पृष्ठो नारायणं पुरुषोचितं। भक्तवत्सल भगवान को भवे भवे यथा भक्ति पादयो तव जायते, तथा कुरुष्व देवेश नाथस्त्वं नो यत प्रभो।
नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख शमन तम नमामि हरिम परम। बोलो लक्ष्मी नारायण भगवान को। त्यसमा चाहिँ कन्जुसै गर्नु हुँदैन रे है। यी दुईटा कुरामा किन भन्दा दारदुरी के व सुत भन्छ। भगवानको जयकार गर्दा जयकार गरिएन भने भ्यागुताको जिब्रो र त्यो जिब्रो एउटै हो। अब यत्रो दुःख गरेर अमेरिकादेखि आएर जिब्रो भ्यागुताको लान मिलेन। त्यसैले त्यो अर्को कुरो जय गर्दा यी दुईटै हात माथि उठाउनु पर्छ अरे। किनभने जहाँ जहाँ पुराण हुन्छ त्यहाँ पापले लुकेर बस्ने ठाउँ पाउँदैन अरे। काखीभित्र घुस्रिँदो रहेछ आएर। यसो गरिदिएपछि ठाडो पुच्छर लाल पुग्नु। त्यही भएर दुईटै हात उठाउनु। भक्तवत्सल भगवानको ल हेर्नु त अब यहाँ कहाँ बस्नु बर हिँडो। हे कृष्ण वृन्दावनको बिहारी हे सत्यको सुन्दर रूप हे विश्वव्यापी प्रेतपहारी उद्धार हाम्रो गर हे मुरारी। राधा कृष्ण भगवानको साक्षात आनंद कंद सच्चिदानंद परब्रह्म परमात्मा प्रभु अखिलेश्वर विश्व ब्रह्मांड का नायक जगत का नियंता भगवान बालकृष्ण लाल को प्रत्यक्ष वाङ्मय मूर्ति श्रीमद् भागवत महापुराण, जसको श्रवण चिंतन र वन्दनले समस्त कलि कल्मषहरू नष्ट हुन्छन्। उनै परात्पर करुणा वरुणालय भक्तवाञ्छा भगवान श्रीकृष्णका चरणारविन्दको चिन्तन गर्दै आउनुस्। अत्यंत परम पवित्र श्रीमद् भागवत महापुराण एकाहा रूपमा जो पाठ भइरहेको छ त्यसको सारांश हामी पनि भक्तिपूर्वक श्रवण गर्ने छौं। अब एक दुईवटा कुरा हामीले के बुझ्नु पर्ने रहेछ भने यो हाम्रो हिन्दू धर्मको महत्ता के भन्दा सबैभन्दा पहिले भगवानका मुखारविन्दबाट प्रकट भएका ग्रन्थहरूको नाम हो वेद। चत्वारी लेवेनु दिशम मुखानी भन्छ ब्रह्माजीले। चारवटा मुख उत्पन्न भए। कसरी भए त भन्दा चारैतिर हेर्न मन लागेछ। हेर्न मन लाग्दा अङ्ग प्रकट हुन्थ्यो त्यति बेलाको समय। चारवटा मुख प्रकट भए। बोल्न मन लाग्दा चारैवटा मुखले एकैचोटि बोले। तिनै चार मुखबाट उच्चारण भएको पहिलो शब्द नै चतुर्वेद। चारवटा वेदहरू हुन्। के हुन् त? ऋग यजु साम अथर्व। ऋग्वेद यजुर्वेद सामवेद र अथर्ववेद यी चारवटा वेदहरू। अहिले चाहिँ शुक्ल यजुर्वेद त्यही यजुर्वेद कर्मकाण्डसँग सम्बन्धित यजुर्वेद हुन्छ। अरू वेद चाहिँ सामवेद गायनसँग, गीत गाउन सिक्नु पर्यो भने सामवेद सङ्गीत, अर्थ धन सम्पत्ति कमाउनु पर्यो भनेदेखि ऋग्वेद, यान विमानहरू बनाउन जान्नु पर्यो भने यी विभिन्न पाटाहरू हुन्छन् आफा। र यसरी चार वेद प्रकट भइसकेपछि अब वेद पछि वेदको अर्थ अब राष्ट्रदा राष्ट्रम भन्छ के भने केही बुझिँदैन। अनि सामान्य मानवहरूलाई बुझाउनका लागि भगवान नारायणले ब्रह्माजीलाई जुन दिव्य ज्ञान बताउनु हो त्यो ज्ञानलाई पुराण भनियो। त्यही भएर पुरातनम पुराणम, पुरानो कुरा नारायणले नै ब्रह्माजीलाई सुनाएको भनेपछि त पुरानै मान्नु पर्यो। के हो त त्यो? वेदार्थम अवगन्तुम, वेदको अर्थलाई बुझ्नका लागि पुराणहरूको सृष्टि भयो। पुराण कति भन्दा 18वटा। मद्वयम भद्वयम चैव वत्रयम वचतुष्टयम अनापलिङ्ग कुस्कानी पुराणानी प्रचक्षते। यो देवभागको श्लोक हो। एउटा श्लोकमा 18 पुराणहरूका नामहरू छन्। मद्वयम, मबाट दुईटा छन् अरे। भद्वयम, भबाट दुईटा छन् अरे। दाजुलाई थाहा होला, खोज्दै होइसिन्छ। मद्वयम भद्वयम छैव। वत्रयम, पेट चिरेको बबाट 3वटा पुराणको नाम छ अरे। वत्र चतुष्टयम, पेट नचिरेको वकारबाट 4वटा छन्।
अनापलिङ्ग प्रत्येक अक्षर बेग्ला बेग्ला। अ अग्नि, ना नारद, प पद्म, अनाप लिङ्ग, स्कन्द। अब गरुड, कुर्म। यसरी प्रत्येक अक्षरबाट बेग्ला बेग्लै बोलिन्छ। मबाट दुईटा कुन हुन्छ? मार्कण्डेय र मत्स्य। मार्कण्डेय र मत्स्य। भद्वयम, भबाट दुईटा, भागवत र भविष्य। याद हो भने भेटा आउँछ, अनि नभए त कहाँबाट आउँछ? दुईटा त दुईटा, कुन दुईटा, कुन दुईटा। अब पेट चिरेको बबाट तीनटा छ। के हुन् भन्दा ब्रह्म, ब्रह्माण्ड, ब्रह्म वैवर्त गरेर तीन। व चतुष्टयम, वबाट चारवटा छ। विष्णु, वराह, वामन, वायु, अर्को कति? चारवटै भयो। विष्णु, वराह, वामन, वायु, चारवटा। यसरी चाहिँ 18 पुराण हुन्छ। अब पुराणहरूमा पनि अलिकति झगडा छ। शिव पुराणले भन्यो मलाई चाहिँ राख्दैन 18 पुराणमा भनेपछि शैवानुयायीहरूले जसले शिवलाई इष्टदेव मान्छन् उनीहरूले शिव पुराणलाई 18 पुराणभित्र राख्ने, वायुलाई हटाइदिए। हेर्नु, किन भन्दा वायुले पनि शिवको गुणगान गाएको छ। गाउन चाहिँ वायुले पनि शिवकै गुणगान गाएको छ। अब देवी भगवतीले आएर के मलाई चाहिँ छोडिदिएको त भन्नु भएपछि शाक्तहरूले, शक्तिको उपासना गर्नेहरूले देवी भागवतलाई 18 पुराण भनिन्छन्, भागवतलाई हटाइदिन्छ। दुईटै भबाट आयो नि। यसरी जे होस् कल्प अनुसार यी सबै पुराणहरू सम्मानित पर्दछ। अब पुराणहरूको रचना भइसक्यो। वेद सबैले बुझ्न नसकिने भएपछि पुराणको रचना भयो। 18 पुराण भए। पुराणलाई अझ सरलीकरण गर्न 18 उपपुराण भए। अरू ऋषि महर्षिहरूले त्यसलाई अझै लगेर उपपुराण पनि बनाए। पुराण, उपपुराण, उपपुराण सबै 18। महापुराणहरूमा जम्मा 4 लाख श्लोक छ। 4 लाख। अब सबैभन्दा विश्वको ठुलो ग्रन्थ भनेको महाभारत। महाभारतमा 1 लाख श्लोक छ। सबैभन्दा पुरानो ग्रन्थ भनेको ऋग्वेद भनेको पहिलोचोटि उच्चारण हुँदा ऋग्वेदको। त्यही भएर विश्वको कुरा गर्छु। सबैभन्दा बढी भाषामा अनुवाद भएको ग्रन्थ श्रीमद् भगवद गीता विश्वको। अहिले श्रीमद् भगवद गीता चाहिँ त्यति बढी भाषामा अनुवाद भएको छ। हरेकले सम्झिनुपर्ने, पढ्नुपर्ने, मनन गर्नुपर्ने, चिन्तन गर्नुपर्ने ग्रन्थ भनेको। अब 17वटा पुराणको रचना गरिसक्दा पनि मनमा खुल्दुली भइरहेको के भनौँ कहिलेकाहीँ हुन्छ नि, मुडी हगाइसकेको छ, मुख हगाउँदै के खाउँ जस्तो कहिलेकाहीँ जस्तो। अनि नारदजीले, ब्रह्माजीका छोरा नारदजीले आएर व्यासजीलाई उपदेश दिएर त्यो 4 श्लोकलाई 18,000 बनाइदिए। 4 श्लोक उपदेश दिए। व्यासजीले बसेर विद्याविहीन पशु भन्दाखेरि विस्तृतीकरण गरिन्छ नि, 4 पन्ना लेख्न नि सकिन्छ। विषकुम्भम पयोमुखम भनेर आचार्यमा आएको थियो हामीलाई 50 नम्बर। कति लेख्ने? 10 पन्ना लेखेँ मैले। विषकुम्भम पयोमुखम शीर्षक यति हो। यसलाई विस्तृतीकरण गर्ने के भनेर गर्ने अब आफ्नो। त्यस्तै 4 श्लोकलाई 18,000 बनाइदिए व्यासजीले। अब कुनै पनि ग्रन्थलाई सुनाउने र सुन्ने दुईजना अनिवार्य चाहियो। अब यहाँ हुँदा पो अलिकति मान्छे भयो, नहुने ठाउँमा एकजनालाई मात्रै सुनाउनु पर्छ होइन। कसलाई उभ्याउँ भन्दाखेरि परीक्षित महाराज अभिमन्युका छोरा, उहाँको प्रसङ्ग ल्याएको छ श्रीमद् भागवतमा। 335 अध्याय छ, 6वटा महात्म्यका अध्याय छ, 341 अध्याय। अनि स्वयं प्रख्यापितैर गुणै आफै म यस्तो त्यस्तो उस्तो भन्नु भने इज्जत रहँदैन अरे के। अर्काले भनिदिनुपर्छ हजुर कस्तो भन्नु, अनि चाहिँ महिमा बन्छ।
त्यही भएर भागवतको महिमा पद्म पुराणले गाइदिनु। जन्म मात्रमपि येन सठेन किञ्चित् चित्तं विधाय सुख शास्त्र कथान पिता। जीवनभरि पनि जसले जन्मदेखि मृत्यु पर्यन्त भागवत एकचोटि पनि सुनेन भने जीवत सबह, जिउँदै त्यो मरे तिर्यो भनेर अर्को पुराणले भन्यो। अनि यो पुराणको महत्त्व बढ्यो। अनि कुनै पनि कुरा सुन्ने र सुनाउने दुईटै योग्य चाहिन्छ। म सुनाउँदैछु भने भक्तिपूर्वक सुन्ने मान्छे पनि चाहियो नि। त गफ गरिरहन्छ भने किन सुन्नु, मतलब छैन नि। त्यही भएर श्रोता पनि अधिकारी चाहियो, भनेको योग्य चाहियो। वक्ता पनि योग्य चाहियो। भक्तिपूर्वक सुन्ने मान्छे छ, भन्ने मान्छेलाई मनै छैन, त्यो पनि मजा लाग्यो। हाम्रो संस्कृत साहित्यमा भन्छ नसा सभा यत्र नसन्ति वृद्धा। सभामा जाँदा बुढाबुढी बुढा खालका मान्छे रहेनछन् भने त्यो सभा सबै होइन, भनेको अलिकति परिपक्व मान्छे हुनुपर्छ सभामा। त्यही भएर सभापति राख्दा अलिकति पढे लेखेको बुझेको त्यो सबै कुराको निचोड भन्न सक्ने। नपढे पनि गाउँघरमा सिंहबहादुरलाई राख्थ्यो, किनभने पढ्या और्या होइन, अन्तिममा बङ्ग भन्न सक्ने। भन्नको तात्पर्य के भने ती सबै मध्येको अलिकति बुझकी मान्छे होस् भन्ने। परीक्षित महाराजले सुनेपछि उहाँ मुक्त हुनुभयो भन्ने कथालाई अब यहाँ चाहिँ अत्यन्त अपराध स्वभाव भएको धुन्धुकारीलाई पनि सुनाएर गोकर्णले मुक्त गरेको कथा पद्म पुराणले भन्यो। त्यसलाई हामी महात्मा भन्छौँ। कसरी प्रादुर्भाव भयो त यो भागवत किन ठुलो भयो त भन्दा अघि मैले भने 17वटा पुराण रचना गरिसक्दा चित्त बुझेन, अनि बनाएको हुनाले यसको महिमा 17वटा पुराणको सार राखिदिएछन् क्या। यसको निचोड सबैतिरबाट निकालेर राखिदिए। त्यही भएर यो महत्त्वपूर्ण हो। अब अर्को कुरो के हो भन्दा भागवत भने के हो त? भा शब्द कीर्ति वचन हो, ग शब्द ज्ञान वाचक, सर्वेष्ट वचन हो वश्च तो विस्तारस्य च वाचक। भागवत जम्मा 4 अक्षर। भा शब्द कीर्ति वचन हो। भा भनेको कीर्तिको द्योतक, ग शब्द ज्ञानवाचक, ग शब्दले ज्ञान भन्ने जनाउँछ। सर्वेष्ट वचन हो, सम्पूर्ण इच्छित वस्तुलाई हजुरले चाहेका कुरालाई दिन सक्ने क्षमता वकारमा हुन्छ। त्यो विस्तार तकारले हजुरले गरेको कीर्तिलाई दिँदैन। कार्य कसका घरमा भन्दा चुडा सरकार। ल हेर्नुहोस्, त्यो फिजाउने काम कसले गरो? तनु विस्तारे भन्ने धातु छ, त्यो तकारले गर्छ। यसरी भागवतमा 4 अक्षर। भाति सर्वत्र देशेषु गीयते नारदादिभिः वर्तते सर्वशास्त्रेषु तस्मात् भागवतम्। सबै देशमा भागवत धर्म चल्या छ अरे। हेर्नुहोस्, किन भन्दा हिन्दू जुनसुकै कुनामा पुगेको छ र यहाँ हुन्जेल बरु वास्ता नगर्ला, उहाँ पुगेपछि उसलाई धर्म चाहिन्छ। अनि हेर्नुहोस् त, उहाँ पुगेपछि हाम्रो धर्ममा यस्तो थियो भन्छ, खोजी खोजी हामी अचेलभरि फेसबुक हेर्छौँ। उहाँ पुगेपछि सारी लाउन थाले, यहाँ लाउँदैन थिए। उहाँ पुगेपछि तीजका पूजा लाउन पण्डित खोज्छौँ, यहाँ लाउँदैन थिए। कति भनेको अर्को ठाउँमा पुगेपछि आफ्नो चिजको महत्त्व हुन्छ। श्रीमान श्रीमतीसँगै बस्नुहोस्, कहिलेकाहीँ टाका टुका मन नमिल्ला, झै झगडा भइरहला, 1 वर्षमा आउनुहोस्, हो त्यसै के नभेट्यो जस्तो होइन। कति चिज हुन्छ त्यो श्रीमान श्रीमतीको माया प्रेम। भगवान कृष्णले भन्नुभएको छ, छडो हिगत्वम च घटीमा। गोपिनीहरूको विरह हुन्थ्यो, हुँदाखेरि गोपिनीहरू भन्थे अरे 1 मिनेट पनि देखिएन भने 1 युग बराबर हुन्छ अरे क्या। सच्चो प्रेम भनेको त्यो। एउटालाई हिर्काउँदा अर्कालाई दुख्थ्यो, जसलाई हिर्कायो बरु त्यसलाई नदुख्ला, अर्कोलाई दुख्थ्यो अरे क्या। भगवती राधालाई तातो दुध लगेर खुवाइदिएछन् अरे। जिब्रो चाहिँ कृष्णको डढेछ। त्यही भएर राधा कृष्णको प्रेम भनेको। किन अरूले त डाँड गर्थे, बिहे गर्नुभन्दा अगाडि कि प्रेमिका भन्थे नि त। बिहे गरेपछि रुक्मिणी भइन्, बिहे गर्नुभन्दा अगाडि राधा थिइन्। तिम्री आँखी छिन् अरे नि त भन्थ्यो अरे क्या, अरूहरूले जिस्क्याउँथ्यो अरे। अनि लगेर चाहिँ गर्ग संहितामा आउँछ यो कथा।
लगेर तातो दुध खुवाइदिएछन् राधालाई। बिचरा उसले पनि अब जबरजस्ती खुवाएका, केही भनिन्। उहाँबाट फर्केर यहाँ आउँदाखेरि चाहिँ कृष्ण जिब्रो पोलो भन्छन् अरे। के हो भन्दा तातो दुध खुवाइदिए भन्थे। किन राधालाई तातो दुध खुवाइदिँदा कृष्णको जिब्रो पोल्थ्यो। त्यही भएर राधा कृष्णको प्रेम भनेको। त्यही भएर त्यो खालको प्रेम चाहिँ अरूको हुन सक्दैन। भाति सर्वत्र देशेषु गीयते धर्म। हरेक देशमा यो धर्मको प्रचार छ। अब कालिदासले लेखेका ग्रन्थदेखि लिएर शेक्सपियरले लेखेका ग्रन्थमा पनि भागवत धर्मको व्याख्या छ। किनभने भागवत धर्म भने के? सत्यम वद, साँचो बोल है। धर्मम चर, सही बाटो हिँड है। स्वाध्यायनमा प्रमद, आफ्नो बाटोबाट विचलित नहो है। आफ्नो पाठ घोक्नबाट पछि नपर है। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव। यही हो शिक्षा दिने भागवत धर्मले, पुराणले, वेदले। वेद भने के? वेद इति ज्ञान। वेद भनेको ज्ञान। नारायणले ब्रह्माजीलाई दिनुभयो। के दिनुभयो त भन्दा वेद दिनुभयो, ज्ञान दिनुभयो। त्यसैले वेदको महिमा छ। त्यो ज्ञानलाई भक्ति मार्गद्वारा पुष्टि गर्ने काम भागवतले गर्छ, पुराणले गर्छ। भक्ति, ज्ञान र वैराग्य, यी तीनटालाई जगजगी बनाउने काम चाहिँ भागवतले गर्छ। गीयते नारदादिभिः, नारदादिका ठुला ठुला ऋषि, महर्षि, ज्ञानी, ब्रह्मज्ञानीहरूले गाइएको हो यो पुराण। अब किन महत्त्व बढ्यो भन्दा भगवान श्रीकृष्ण धराधाममा 125 वर्ष बस्नु। टाइम तोकिया थियो। हेर्नुहोस्, टाइम तोकियो। त्यही भएर जसको टाइम तोकिन्छ त्यसले टाइम पुरा भएपछि, समय पुरा भएपछि जानुपर्छ। कृष्णको तोकियो, शिवको छैन, विष्णुको छैन, अरू कुनै पनि देवी देवताको छैन। उनीहरू मूल स्वरूप भए, कृष्ण भनेका अवतरित भए, अवतार भयो। त्यही भएर समय तोकियो। रामको पनि तोकिया थियो 11,000 वर्षसम्म रामले राज्य गर्यो। 11,000 वर्ष। तर कृष्णले 125 वर्ष। जब जाने समय भयो, उद्धवजी टुप्लुक पुग्नु भएछ। हात जोड्नु। तुम तु या शशि गोविन्द भक्त कार्यम विधायच मच्चित्ते मति चिन्ता ताम श्रुत्वा सुखमा भव। हे गोविन्द, अब हजुर जाँदै हुनुहुन्छ। हजुर हुँदा त यी अन्यायी, अत्याचारी, दुराचारीहरूले धराधामलाई दुःख दिएका थिए, हामीलाई कष्ट दिएका थिए। अब हजुरले छोडेर गएपछि के अवस्था होला हाम्रो भनेपछि भगवानले आफ्नो शरीरलाई, स्वरूपलाई स्वकीयम यद्भवत्तेज तच्च भागवते ददात् तिरोधाय प्रविष्टोयम श्रीमद्भागवतार्णवम्। आफ्नो शरीरलाई अक्षर ब्रह्मका रूपमा अगाडि राखिदिनु भयो। अक्षर भयो अरे क्या, पुरै शरीरै अक्षरका रूपमा देखियो। तेनेयम वाङ्मयी मूर्ति प्रत्यक्ष वर्तते हरे। भगवानको प्रत्यक्ष स्वरूप नै अक्षर बनेको हुनाले भागवतलाई भगवान कृष्णको प्रत्यक्ष वाङ्मय मूर्ति स्वरूप मानिन्छ। अब भगवानले आकाशवाणीद्वारा भन्नु, प्रेत पीडा विनाशिनी। उद्धव, धराधाममा, पृथ्वी तलमा प्रेतत्वबाट निवृत्तिका लागि यो भन्दा कुनै ठुलो पुराण, कुनै शास्त्र रहने छैन। त्यही भएर अनिवार्य रूपमा मान्छेले प्रेतत्व निवृत्तिका लागि पुराण लाउँछ। कृष्णको स्वरूप र कृष्णको वचन दुईटै हेर्नु। भवरोग विनाशिनी, संसार रूपी तापले सन्तप्त भएका व्यक्तिहरूको मुक्तिका लागि यो भन्दा ठुलो कुनै शास्त्र छैन। गोपिनीहरूले विरहमा भनेका छन्, तब कथा अमृतम तप्त जीवनम। तिम्रा कथा सुनेका त सबै बिग्रियो अरे। किन भन्दा कथा सुनिसकेपछि घरमा बस्ने मन लाग्दो रहन्छ, भगवत गुणानुवादमा रम्न मन लाग्दो रहेछ। यो त केही पनि होइन रहेछ भन्ने लागेपछि त बिग्रिएन त। सब मान्छे बिगारा तिम्रा कथा भनेर रिसाउँथ्यो अरे क्या। भनेको तिम्रो कथा सुनेपछि मान्छे यहाँ घरमा बस्न रुचाउँदैन, मुक्तिको बाटो खोज्न चाहन्छ, त्यसमा रमाउन चाहन्छ, त्यसैमा आनन्दित हुन चाहन्छ। त्यही भएर भगवत कथामा रम्न बेग्लै रमाइलो हुन्छ।
अब भगवान श्रीकृष्णको प्रत्यक्ष वाङ्मय मूर्ति भएको हुनाले परीक्षितलाई श्राप परेका कथाहरू छन्। अब 12वटा हाँगा छन् हेर्नुहोस् भागवतमा। प्रथम स्कन्द, त्यसलाई स्कन्द भनिन्छ। स्कन्द भनेको हाँगा। प्रथम स्कन्दमा 19 अध्याय छ। प्रार्थना मङ्गलाचरणबाट सुरु गरिएको। कहाँबाट भागवत सुरु गर्ने भन्दाखेरि महाभारतको प्रसङ्ग ल्याएर सुरु गरेको छ। माता शिशूनां निधनं सुतानां विषम्य घोरं परितप्यमान। द्रौपदीका 5वटा छोराहरूलाई अश्वत्थामाले मारिदियो। मार्न खोजेको 5 पाण्डव। कृष्णका अगाडि कसको के चल्छ है? कृष्णले आज त ल हाम्रो बेग्लै काम छ भनेर सुते ठाउँबाट फुत्त उठाएर छोराहरूलाई सुताइदिनु भएको छ, बाबाहरूलाई लिएर हिँड्नु। कृष्णलाई थाहा थियो आज यही हुनेवाला छ भनेर। त्यही भएर 5 पाण्डवको साटो 5 पाण्डवका छोराहरूको चाहिँ मृत्यु भयो युद्ध सुतेका बेलामा अझ। अनि द्रौपदीले चित्त दुखाएर एकदम छाती पिटेपछि भगवान कृष्णलाई अर्जुनले आज्ञा दिए, ल रथ लिएर हिँड्नुहोस्, आज त्यो बाहुनको छोरो नमारी छोड्दिनु। अश्वत्थामाको छोरो के अरे द्रोणाचार्यको छोरो अश्वत्थामालाई नमारी छोड्दिनु। द्रोणी पनि भनिन्छ। भगवान कृष्णको सान्निध्यता पाएपछि के गर्न नसकिने कुरो के थियो? अश्वत्थामालाई बाँधेर ल्याइयो। द्रौपदीले भनिन्, हैट, बाँधेको देखेपछि माया लागेछ। अघि त्यसलाई भनेको अब देखेपछि माया लाग्यो। गुरुको छोरो हो नि त। गुरुको छोरो त गुरु नै हो। मारोदी जस्य जननी गौतमी पति देवता भन्छ भागवतले। म त रोएँ रोएँ छोरा मरेका पिरमा, अब यिनकी आमा नरु भन्नुको तात्पर्य नमारा भने नि। त्यहाँबाट भागवत सुरु हुन्छ। अत्यन्त सुन्दर कथाहरू छन्। किन त्यहाँबाट सुरु गरे भने परीक्षितलाई जन्माउनु छ नि त। कथा सुन्ने मान्छे मूल को हो त व्यक्ति भन्दा परीक्षित हुन्। परीक्षित महाराजलाई अभिमन्युका पुत्रका रूपमा अगाडि राखियो। उनको जन्म भयो। नातिलाई राजतिलक गरिदिए, सब लागे अब महाप्रयाणमा 5 पाण्डवहरू। बिस्तारै बिस्तारै ठुला भए परीक्षित महाराज। र एक दिन उनी शिकार खेल्न जाँदाखेरि एउटा शूद्रले अलि उधुम मचाइरहेको देखे। हुन चाहिँ त्यहाँ भएछ घटना के भन्दा गाई र गोरु 2टा रहेछन्। गोरुको एउटा मात्रै खुट्टो टेकेर छ। अनि 2टा गाई र गोरु गफ गर्दा रहेछन्। अनि राजाले सुने। राजाले सुनेपछि के हो यो भन्दाखेरि केही होइन, आफ्नो कर्मको फल हो भन्यो गाईले। ए धर्मम ब्रविसी धर्मज्ञ, धर्मका कुरा गर्छौ, त्यसैले गर्दा तिमी धर्मराजका स्वरूप रहेछौ। स्वयं धर्म नै जम्मा एउटा खुट्टामा उभिएर छ। सब छुटिसकेर छ। सत्य पनि छैन, तप पनि छैन, जप पनि छैन। त्यस्तो अवस्थामा रहेछ। त्यो अवस्था देखेपछि अब यो कसले यसो गर त भन्दा कलीको प्रभाव रहेछ नि त। कली अहिले यति बेला त कली छ। अब हामी कली आयो भन्छौँ, कली धेरै पर छ। हेर्नुहोस्, सुरु भएको हो 4,32,000 वर्ष आयु, जम्मा अहिले 5,000 वर्ष चल्दैछ। कहाँ छ कली? कहाँ हो? सुरु चाहिँ छ, तर मध्य कली हुँदा त के होला धेरै टाढाको। त्यही अवस्थामा उनले एउटा दुष्ट राजालाई भेटे। दण्ड दिनु पर्यो त्यो गाई गोरुलाई कुट्ने राजालाई भनेर अगाडि बढ्दा आएर लमतन्न परेछ। नमया मारणीयोयम सारङ्गैव सारभुक भन्छ। शरणमा आयो भने हजुर हामीलाई पनि माया लाग्छ। निकै रिस उठेको थियो, आएर झ्याप्पै लम्पसार परेर ढोक्छ बा, गुवा रुन्छ। अब के गर्ने, त्यसले कुटिहाल्न मन लाग्दैन। भाइको हातदेखि यस्तो नगर। हेर्नु, त्यसरी हाम्रो मन परिवर्तन हुन्छ। राजाले पनि ठिकै छ, ल मेरो राज्य छोडेर जा। यसो हेर्दा सूर्य उदय र सूर्य अस्तसम्म जाँदासम्मको अवस्था परिधि जुन हो, सबै तपाईँको राज्यमा कहाँ जाउँ? अधर्ममा बस, झुटमा बस, खराब नारीहरूको चरित्रमा बस, यस्तै दिएपछि एउटा त राम्रो दिनु, सबै नराम्रो त्यसमा सुनमा बस भनेछन्। तर सुन भने चाहिँ के त भन्दा अन्यायले कमाएको धन भने हो। अन्यायले कमाएको सुनमा एकदम धर्मपूर्वक कमाएको छ भने
सुन भगवान विष्णुको स्वरूप, त्यही भएर प्रतिमा बनाइन्छ। अन्यायले कमाएको छ भने त्यो सुनमा कलीको बास हुन्छ, टाउकामा लाएर हिँड्यो भने त्यसको बुद्धि भ्रष्ट हुन्छ। यी खालका कथाहरू छन्। अब तिनै परीक्षित महाराज एक दिन मुकुट लगाएको छन् र चट्ट शिकार गर्न गए। भोक पनि लाग्यो, प्यास पनि लाग्यो, यसो अगाडि हेरेको एकजना बाबाजी रहेछन्। ए बाबाजी पानी देऊ। बाबाजी ध्यानमा थिए, मस्त सुनेन। राजालाई उठ्यो रिस, विनाशकाले विपरीत बुद्धि। मान्छेको बिग्रिनु बेला आएको छ भने त नि जतिसुकै ठुलो किन होस् बुद्धि बिग्रिहाल्छ। राजाले यसो हेरे, छेउमा मरेको सर्प रहेछ, धनुषको नोकले यसरी उठाए, राजाका घाँटीमा बेरिदिए। के अरे ऋषिका घाँटीमा। ऋषिको नाम थियो समिक। समिक ऋषि थिए। त्यति काम गरे, हिँडे। एउटा केटाले देखेछ, गौरवर्ण नाम गरेको ऋषिको चेलोले देखेछ, गुटुटु कुदेर गयो कौशिकी नदीको तटमा। कोशी उता सप्तकोशी है, कोशी नदीका छेउमा गइसकेपछि छोरो बसिरहेको थियो। त्यतैको घटना रहेछ यो। ओइ केटा, छोरा नाम थियो श्रृङ्गी। समिकको छोरो श्रृङ्गी। के फुर्ती गर्छस्? तेरा पिताजी लास बोकेर बसिरहेछन् भनेर लगाइदिएछ। डर लाग्यो नि। के भन्छ भने दौडेर आउँदा मर्या सर्प भिरेर। मर्या सर्प नि त लासै त हो नि। ल हेर्नु व्याख्या कहाँ पुग्यो। अनि हातमा जल लियो, कौशिक क्याप उपस्पृष्ट वाग वज्रम विससर्ज। कौशिकी नदीको हातमा नदीको जल हातमा लियो र आजका 7 दिनका दिन तक्षक नामको नागले ढसेर त्यो राजाको मृत्यु हो। ब्राह्मणको अस्त्र शस्त्र भनेको श्राप थियो त्यति बेरसम्म, किनभने उनीहरू आफ्नो नियममा बस्थे। अब दुईटै हात लाएर श्राप पनि केही हुँदैन, किन न ब्राह्मण आफ्नो नियममा छन्, न धर्म छ, न कर्म छ, न त्याग छ, न तपस्या छ, न वेदको अध्ययन छ। त्यो पुग्दै पुग्दै र अहिले पनि आफ्नो नियममा बसेको ब्राह्मण छ भने डराउनु पर्छ। वेदमा त्यति शक्ति छ। अनि आएर गुवा गुवा रुन थाल्यो केटो। ठुला स्वरले रोएपछि पिताजीको ध्यान जाग्यो। के भयो केटा? जो हेर्नु न, हजुरलाई मर्या सर्प घाँटीमा बेरिदिए। ल कस्तो केटो रहेछ, जिउँदो बेरिदिए बाबु वीर मान्नु होइन। मर्या सर्प घाँटीमा कसैले बेरो भनेर रुन्छन् त? साँच्चै जिउँदै बेर्या भए पनि मलाई के हुँदैन। के गर्यौ त? मैले त श्राप पो दिएँ, आजको 7 दिनका दिन मरिजा भनेर। हो बाबु गलत गर्यौ। हेर्नुहोस् बाबु छोरामा कति अन्तर छ। सन्त भनेका कस्ता हुन्छन्? सन्त त बडा अचम्मका हुन्छन् नि त। एकजना सन्त सधैँ भिक्षा माग्न जानुहुन्थ्यो। अब छोराबुहारी फुत्त निस्किँदा रहेछन् काममा, आमाको पालो त्यो चुलो पोतिराखे बेला पर्दो रहेछ क्या। भिक्षा आउँदै भनेपछि पोत्दै छु है पख भने बाबाजी बस्दैन त हिँडिहाल्थ्यो। सस्तानीको जस्तो नि हिँडिहाल्ने। यस्तै क्रम भयो। 1 महिना भएछ सधैँ त्यसै बेलामा आउने, त्यस्तै लिपिराखे बेला पर्ने। अन्तिममा चाहिँ आमैलाई पनि साँच्चै रिस उठेछ। भिक्षा दे भने ला भिक्षा भनेर त्यही पोत्दै गरे पोतो चाहिँ झ्याप्पै फ्याँके कि ऋषि त्यही ब्राह्मणका मुखमा, भिक्षा माग्नेका मुखमा आएर झ्याप्पै पोतो मुखभरि ढाकियो। ओ माताजी पोतोले हिर्काउनु भयो, तिम्रो पोतो होस् भनेको नाति नबाट बेहाल रहेछ। हिन्दीमा पोतो भन्छन् क्या, पोता। पोतैले हिर्काइदियौ, तिम्रा घरमा पोता होस् भनेछ। उसले त्यति बेला वास्ता गरिनन्। कयौं काम गर्दा, कति चिज देखाउँदा पनि छोराछोरी नभएर बेहाल रहेछ। साँच्चै महात्माको कृपा भयो। अब फर्केर महात्मा आएनन्। 1 वर्षपछि आउँदाखेरि नाति काखमा लिएर आमा बसिराखी रहेछन्। भिक्षाम देई भन्दा चाहिँ आज चाहिँ भक्कानु फुट्यो बुढी आमाको। गुवा गुवा गएर रुनुभयो, पाउ पर्नुभयो, अनि यथेष्ट भिक्षा दिएर बिदा गर्नुभयो। भनेको के हो त भन्दा सन्त भनेका त्यस्ता हुन्छन्। सन्त हृदय नबनी त समान नहुने घिउ र सन्तहरूको हृदय एकनासको हुन्छ। ती सन्तले पनि बाबु तिमीले गलत गर्यौ, जाऊ खबर गरिदेऊ भनेपछि राजालाई खबर गयो। राजाले यो मुकुट यसरी यसो राखे झिकेर, ओहो म राजा जस्तो मान्छे, त्यो पनि पाण्डु वंशी, कत्रो अपराध गरेको,
त्यस्ता ऋषिका घाँटीमा मर्या सर्प बेरे मलाई मृत्युदण्ड पाउनु पर्ने हो भन्दै थिए। टुप्लो गाई गर्छ तपाईँ 7 दिनको दिन मर्नुहुन्छ भन्नु। अरू भए पीर मान्थे होलान्, राजा गदगद भए, मलाई एकदम सही दण्ड भयो। ए केटा हलो आओ, 4 भाइ छोरा थिए, जेठो छोरालाई रात तिलक गरिदिए, श्रीमतीलाई अराई पराई गरे, ल अब तिमीहरू के गर्छौ गर, म हिँडे। जस्ता लुगा थिए त्यस्तै धोती फेरेका फेरि राजा त्यहाँबाट निस्किए, गङ्गाजीका तटमा गए, हरिद्वारमा गएर कुशासन बसमा बसे र भनेर ध्यान। ए राजाले सबै कुरा छोडे अरे भनेपछि त भृगुर वशिष्ठ च्यवनश्च गौतम मेधा अतिथि देवल देवरातौ ऋषिहरू आयो। किन कसैले ठुलो काम गर्यो भने आइहाल्छन् क्या मान्छे, के भयो भनेर। त्यही भएर हाम्रो शास्त्र भन्छ घटम विन्द्यात पटम सिन्ध्यात, केही गर्दा प्रसिद्ध भएन भने मान्छे टारपाटा मोडेर गदामाथि बसेर एकचोटि घुम्ने भने कान्तिपुरले छाडिदिन्छ नि। लु हेर्नुहोस्, त्यो पनि एउटा हो, तर कुप्रसिद्धि हो। त्यो पढेर लेखेर विद्वान बनेर प्रसिद्धि कमाउनु एउटा पाटो हो, दुर्नाम कमाउनु अर्को पाटो हो। राजा भगवानका शरणमा पुगे, ऋषि महर्षिहरू आउनुभयो, राजाले सोध्नुभयो मर्नी टुङ्गो भएपछि के गर्नुपर्छ। मर्नी टुङ्गो त सबैको हो नि है, तर फिक्स यही दिन मर्छु भनेपछि चाहिँ के गर्नु। कसैले उत्तर दिएन, कसैले भने जब गरे, कसैले पूजा पाठ गरे, यस्तै यस्तै भने। तर त्यही अवस्थामा तत्र यो 16 वार्षिकस्तदा 16 वर्ष उमेर पुगेका व्यासजीका छोरा सुखदेव स्वामीको आगमन भयो। चिता म पुग्छु भन्छ नरेश्वर। सुखदेव स्वामीलाई श्रेष्ठ आसनमा राख्यो। यसले के सिकायो भने घरमा गृहस्थीमा जहाँ पनि आफूले मान्नुपर्ने व्यक्ति आयो भने उठेर सम्मान गर्नु। अब परीक्षित महाराज र सुखदेव स्वामीको जुन संवाद हो त्यो नै 19 अध्याय छन् प्रथम स्कन्धमा, अहिलेसम्मको कथा प्रथम स्कन्ध। द्वितीय स्कन्धमा 10 अध्याय छन्। अब सुखदेव स्वामीले सुरु गर्नुभयो, बाबु तिम्रो यो बसाइ भएन, पलेटी कसेर बस। आसनबाट सुरु भयो है। सबैभन्दा समस्या बस्नको रहेछ। कसैका यता दुख्या छन्, कसैका यता दुख्या छन्, कोही यसो गर्छ, कोही यसो गर्छ, कोही ठाउँमा हुँदैन। किन त जितासन हो, आसन जित्नुपर्छ। पलेटी कसेर पद्मासनमा चप्प भएर बस्नु पर्यो। अब जिता श्वास हो, सास जिता भनेको इन्द्रियलाई दमन गरेर सासलाई रोक। जितासन हो, जित क्रोध हो, अब रिसाउन छोडिदेऊ। भगवानको दिव्य विराट स्वरूपको स्मरण गर, चिन्तन गर। पातालमेतस्यै पादमूलम पठन्ति वार्ष्णे प्रपदे रसातलम। विराट स्वरूपको चिन्तन 10 अध्याय छन् द्वितीय स्कन्धमा। उहाँले सुरु गर्नुभयो, दिव्य ज्ञानबाट प्रारम्भ भयो। 10वटा सृष्टिहरूको स्वर्गको वर्णन पनि, भागवत धर्मका वर्णनहरू पनि छन्। तृतीय स्कन्धमा 33 अध्याय छ। विदुर र उद्धवजीको संवाद, मैत्रेयजीको संवाद, भगवान विराटको वर्णन, बराह अवतारको वर्णन, कपिल र माता देवहूतिको आख्यान। 4वटा कर्महरू हुन्छन् अरे, चत्वारी मानी कर्माणि सन्ध्यायाम परिवर्जयेत्। साँझमा गर्नु हुँदैन। आहारम, कहिल्यै पनि जतिसुकै बितोस् साँझ बत्ती नबालिकन साँझमा खानु। आहारम, मैथुनम, भोग विलास गर्नु हुँदैन। निन्द्रा, सुत्नु हुँदैन। र स्वाध्यायम, पढ्नु पनि साँझमा चाहिँ हो। आहारोदर रोगम स्यात्, खाने बानी छ भने पेटको रोगी हुन्छ अरे। यो चाहिँ विदेशतिरै सिक्नुपर्ने भयो। नेपाली त जति बेर पाए भकुरेकै देख्छ, कुनै टाइम छैन। ओछ्यानमै चिया, ओछ्यानमै के खाइसक्छ, अनि बल्ल नुहाउने मुख धुने हो। उतातिर चाहिँ एउटा सिस्टममा चल्दो रहेछ, यहाँ खानेको टाइमै हुँदैन। कसैले दियो भने जति बेर दिन्छ त्यति बेर खाइदिन्छ। आहारोदर, त्यही भएर खाने कुरोको टुङ्गो भएन भने पेटको रोगी हुन्छ। साँझमा खानु हुँदैन। मैथुने कुसन्तति, भोग विलास गर्दाखेरि छोराछोरी हुँदैनन् भने होइन, कुसन्तति जीवनभरै हजुरलाई रुवाउने खालका छोराछोरीको उत्पत्ति हुन्छ। साँझमा भोग सुत्यो भने नेत्र रोग छ, बेलैमा चस्मा लाउन पाइन्छ। आँखाको रोगी। स्वाध्याय पाठनाशनम
पाठ पढ्ने बानी छ भने पनि परीक्षाका बेला बिर्सिन्छ, ठ्याक्क चाहिने बेलामा बिर्सिन्छ। त्यही भएर साँझमा नपढ्नु। यी कुराहरूको व्याख्या गरिएको छ। अब चतुर्थ स्कन्धमा 31 अध्याय छन्। अत्यन्त सुन्दर प्रसङ्ग, भगवान भोलेनाथका प्रसङ्गहरू छन्। ध्रुवजीको कथा छ, बेन महाराजको कथाहरू छन्। पञ्चम स्कन्धमा 26 अध्याय छन्। प्रियव्रतो भागवत आत्मराम कथम मुने गृह रमतन्मूल कर्मबन्ध पराभव। प्रियव्रत राजाको प्रसङ्गबाट सुरु हुन्छ। नाभि, किमपुरुष, ऋषभदेव, जड भरत आदिका प्रसङ्गहरू, खगोल भूगोल, नरकको वर्णन, यी 26 अध्याय। अब षष्ठ स्कन्धमा 19 अध्याय छन्। भगवानको नाम लिए पनि तरिन्छ। छोराछोरीको नाम राख्दाखेरि भगवानका नाम, देवी देवताका नामबाट राख्नुहोस् भनेर सिकाए। अजामिलले आफ्ना छोरालाई नारायण भनेर बोलाउँदा अन्त्यमा तर्यो। अब पिङ्की ढिङ्की हुङ्की फुङ्की गर्छन्, के भने आउनु छोराबरा हुन्की कुकुर बला तरिँदैन। त्यही भएर सही नाम राख्नुपर्छ, सार्थक अर्थ लाग्ने नाम राख्नु, यो कुराको शिक्षा हो। चित्रकेतु राजाको कथा पनि हुन्छ। सप्तम स्कन्धमा 15 अध्याय छ। 11 अध्यायसम्म प्रहलादजीकै कथा छ। प्रहलादजी भगवान नारायणका परम भक्त हुनुहुन्थ्यो। उहाँको पिता हिरण्यकश्यपु, उहाँलाई मार्नका लागि हिरण्याक्ष स्वयं नृसिंहको अवतार भयो। नृसिंह, नृ भनेको मानव, सिंह भनेको सिंह, दुईटै मिलेको नृसिंह अवतार लिएर नाश गरिदिनु हो। प्रहलादजीका शिक्षाबाट हामीले के पाउनुपर्छ भने श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्म निवेदनम, नवदा भक्तिका बारेमा व्याख्या छ। अष्टम स्कन्धमा विशेष गरेर भगवानको कृपा पशु पक्षीलाई पनि हुन्छ भनेर गजेन्द्रको कथा राख्छ। हात्तीलाई पनि भगवानले दर्शन दिनु, मुक्ति दिनु। समुद्र मन्थनको कथा छ, मत्स्य अवतारको कथा, वामन अवतारको कथा। 9 स्कन्धमा राजा महाराजाहरूको कथा। सुद्युम्नबाट यो विज्ञान चाहिँ यस्ता खुङ्खार विज्ञान रहेछन् हाम्रा पूर्वजहरू। अपरेसन चलेको छ त्यहीँ हेर्नुहोस्, पेट चिरेर बच्चा निकाल्थे, कुसले सिलाइदिन्थे, त्यही गरे होइन र अहिले त्यसैको परिमार्जित रूप त हो। केटालाई केटी, केटीलाई केटा बनाए, त्यही अहिले विज्ञानले त्यही गर्दैछ। हाम्रा पूर्वजले उहिले गरेका थिए, त्यसलाई अनुसन्धान गरे हो। भगवान श्रीरामको कथा पनि छ, सगरको कथा, अनन्त कथाहरू, राजा महाराजाका कथाहरू 9 स्कन्धमा छन्। अब 24 अध्याय छ, अष्टम र 9 दुईटैमा। अब 10 स्कन्धमा 90 अध्याय छ। 49 अध्याय पूर्वार्ध, 50 देखि उत्तरार्ध। यो चाहिँ पुरै भगवान श्रीकृष्णका कथा हुन्। तेस्रो अध्यायमा जन्म हुन्छ। 6औं अध्यायमा पुतनाको वध हुन्छ। पुतना, वत्सासुर, बकासुर, अरिष्टासुर, धेनुकासुर आदि हेरेका कयौं दुष्टहरूको दमन गर्ने काम, हैन, यज्ञपत्नीको उद्धार गर्ने काम, कालियको दमन गर्ने काम, रासलीला रचाउने काम, यी आदि काम भगवानले गरेर अन्तिममा कंसलाई समापन गर्नुभयो। यो पूर्वार्ध। अब विवाहका प्रसङ्गहरू, विशेष गृहस्थ आश्रमलाई स्वीकार गर्ने। यो चाहिँ के बुझ्नुपर्छ भने 49सम्म टेरिँदैन, 50 देखि हेरिँदैन भने जस्तो। 49 सम्म चाहिँ आफ्नो आयु रहेछ, हेर्नुहोस् के अरे भन्दा अलि सुहायो। 50 लागेपछि बाबु भन् त भनेर छोरासँग, छोरीसँग, अरूसँग सल्लाह गर्ने कुराहरू हुँदो रहेछ। यी खालका कुराहरू हो। मानव जीवन पनि त्यो यथार्थ हो। 49 सम्म पूर्वार्ध, 49 देखि उत्तरार्ध। यसरी यो लीला हो। वेदस्तुति पनि यही छ। अब 11 स्कन्धमा 31 अध्याय छ। 31 अध्यायमा उद्धव र कृष्णको संवाद, जुन अघि मैले भने जाने बेलामा उद्धवजीसँग भेट भयो भनेर, हो त्यो चाहिँ 11 स्कन्ध। अनि भगवान र उद्धवजीको जुन संवाद हो, अत्यन्त ज्ञान विज्ञानले भरिएको, भक्ति मार्गले भरिएको हो, त्यसलाई 11 स्कन्ध भनिन्छ। नायम जनो मे सुख दुःख हेतुर न देवतात्मा ग्रह कर्म काल मन परम कारणमा मनन्ती संसार चक्रम परिवर्तयत्यत्। यो संसार चक्र के हो त भने यो चाहिँ सुख दुःख यी सबै जालो भनेको मनको जालो मात्रै हो, अन्त अरू केही छैन। रहेछ यसको मन हेतु खाली, जसले चलेको छ जगत प्रणाली।
सुख दुःख भन्ने शरीर देउता ग्रह कर्म काल हैनन् दिने है सुख दुःख जाल रहेछ यसको मन हेतु खाली जसले चलेको छ जगत प्रणाली मनले मानुषे आनन्दै कम्तीमा भगवानको गुणानुवाद केही क्षण भयो भने सुन्न पाइयो आनन्द भयो मानुष होइन भने खुट्टा दुइसिया छन् कति कराकाई पण्डित भन्नुभयो भने यी अहिले ढाड पनि दुख्न थाल्छ हेर्नुहोस् त्यही दुःख आइहाल्छ त्यसैले मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष मन नै हो बन्ध र मोक्षको कारण यो एकादश स्कन्द भगवान दिव्यधाम जानेसम्मका कथाहरू छन् द्वादश स्कन्दमा 13 अध्याय छन् कलिको वर्णन छ त्यसपछि प्रलयको वर्णन छ परीक्षित महाराजले सुखदेव स्वामीलाई विदा गर्नुहुन्छ र आफूले भन्नुहुन्छ अहम ब्रह्म परम धाम ब्रह्माहम परम पदम केही पो रहेनछ त यो संसार म नै ईश्वर रहेछु अब मलाई सर्पले डस्ला भन्ने पिरै भएन महाराज हे स्वामी त्यो सर्पले डस्ने त मेरो पाञ्चभौतिक शरीर पो रहेछ त म त कहाँ मर्दो रहेछु र नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयति केहीले नमार्ने म भनेको प्राण रहेछु आत्मा रहेछु मलाई केही हुँदो रहेनछ भगवान म धन्य भएँ भने परीक्षितले सुखदेव स्वामीलाई विदा गरे त्यसपछि वेद विभागको वर्णन छ त्यसपछि पुराणहरूको वर्णन गरिएको छ कुन पुराणमा कति हजार श्लोक छन् भनेर यस्तो दिव्य श्रीमद् भागवत महापुराण जसको श्रवण चिन्तन र वन्दनले समस्त कलिकल्मषहरू नष्ट हुन्छन् उनै परात्पर परब्रह्म करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु भगवान श्रीकृष्णका चरणारविन्दको चिन्तन गर्दै श्रद्धेय गुरुहरूका मुखारविन्दबाट पाठ करिब करिब मलाई लाग्छ सकिसक्यो होला पाठ समापन भएको श्रीमद् भागवत महापुराणको सारांश रूपमा यहाँ पनि हाम्री श्रद्धेय माता भूमा देवी र पिताजी बृहस्पति निरौला अन्य ज्ञात अज्ञात हामीले जानेका नजानेका यस कुल वंश परम्परामा जो हुनुहुन्थ्यो अधोगति भएर रहनुभएका कोही हुनुहुन्छ भने उहाँहरू सबैको वैकुण्ठ वास होस् हामीलाई पनि सही बाटो हिँड्ने प्रेरणा ईश्वरले प्रदान गर्नुहोस् हाम्रा सन्ततिहरू दीर्घजीवी हुन् चिरञ्जीवी हुन् आज्ञाकारी हुन् र सही बाटो हिँडन् यिनै भावनाका साथ यो पावन प्रसङ्गलाई भागवत भनेको मानव जीवन भनेको संशय हो शङ्का हो कष्ट हो दुःख हो ईश्वर भनेको समाधान हो सबै चीजको अन्तिम समाधान ईश्वरको शरणागति हो भगवानका शरणमा परेपछि सबै कुरो पूर्ण हुन्छ भन्ने हाम्रो जनविश्वास छ धार्मिक विश्वास छ उनै प्रभुका चरणारविन्दमा हामी पनि नतमस्तक छौं हे प्रभु सही बाटो देखाउनुहोस् हाम्रो पनि अन्त्य अवस्था सहज होस् वैकुण्ठको वास होस् यिनै भावनाका साथ यो अत्यन्त पावन प्रसङ्ग यहाँहरूले आयोजना गर्नुभयो र धेरै सक्रिय रूपमा गर्नुभयो यहाँहरू धेरै धेरै धन्यवादका पात्र हुनुहुन्छ मैले अघि नै भने हजारौं जन्मको पुण्यको उदय भएपछि मात्रै यो भागवतमा मन आउँछ अझ पछि सकियोस् गर्न सकिएछ भएछ भने सप्ताहका रूपमा फेरि गरौँला त्यो आफ्नो ठाउँमा छ अहिले प्रभु परब्रह्म परमात्मा प्रभुलाई हे भगवान हाम्रा समस्त कलि कल्मषहरू हाम्रा ती दुष्ट भावनाहरू हामी विसर्जन गर्छौं राम्रो भाव आओस् माता पिता प्रति सदा सर्वदा भक्ति जागोस् र के हो भने बाँचुन्जेलसम्म यदि खुवाउन लाउन दिन सकिएन माया सम्मान दिन सकिएन भने मरेपछि पानी नहाले दुधको औचित्य छैन त्यसैले बाँचुन्जेल सेवा गरौं मरेपछि अनि मात्रै श्राद्ध गर्दा श्रद्धा हुन्छ यिनै भावनाका साथ यो दिव्य प्रसङ्गलाई यही समापन गर्दछु भक्तवत्सल भगवानको जय पुराण पुरुषोत्तम भगवानको जय श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवा श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण एव श्री कृष्ण गोविन्द हे मुरारे हे नाथ नारायण बोलो वासुदेव भगवानको। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।